सबैलाई नमस्कार। आज चाहिँ हामी म्याथको एमसिक्यूहरू सल्भ गर्न जाँदैछौँ है। यो चाहिँ नयाँ मोडल क्वेसनमा आधारित छ एमसिक्यूहरू। सो यदि तपाईँले नयाँ मोडल क्वेसन हेर्नु भएको छैन भने म तल डिस्क्रिप्सनमा लिङ्क दिनेछु। र योभन्दा अगाडि मैले फिजिक्स, केमिस्ट्री, बायोलोजी तीनटैको एमसिक्यूहरू सल्भ गरिसकेको छु मेरो भिडियोमा। यदि तपाईँले हेर्नु भएको छैन भने त्यसको लिङ्क पनि म तल डिस्क्रिप्सनमा दिनेछु, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। सो आज चाहिँ हामी म्याथको गरौँ है त। सो म्याथको फर्स्ट क्वेसन हेरौँ है। फर्स्ट क्वेसनमा हामीले के भनेको छ भने तल 4वटा सेन्टेन्स दिएको छ। यो 4वटा सेन्टेन्समध्ये कुन सेन्टेन्सलाई स्टेटमेन्ट भन्न मिल्छ भनेर हामीलाई सोधेको छ। सो स्टेटमेन्ट भनेको के हो पहिला त्यो कुरा त बुझ्नु पर्यो हो। सो स्टेटमेन्ट भनेको के हो हेरौँ है त। स्टेटमेन्ट भनेको यस्तो टाइपको सेन्टेन्स हो जुन चाहिँ आइदर ट्रु हुन्छ अर फल्स हुन्छ कि है। आइदर ट्रु अर फल्स, कि त ट्रु हुनु पर्यो कि त फल्स हुनु पर्यो, दुइटै हुन मिलेन है। बट नट बोथ, दुइटै हुन भएन। अब हेरौँ है त अप्सनहरू। त्यसमा सुरुमा अप्सन के भनेको छ भने द फिसेस आर ब्युटिफुल भनेको छ, माछाहरू राम्रा छन् भनेको छ। यो अब कतिलाई ट्रु पनि लाग्न सक्छ, कतिलाई फल्स पनि लाग्न सक्छ। यसमा कुनै पनि के छैन त, फिक्सेसन छैन। यो ट्रु र फल्स दुइटैमा पर्छ। स्टडी म्याथमेटिक्स भनिरहेछ, यो अर्कै इम्पेरेटिभ टाइपको सेन्टेन्स भयो, यो पनि मिलेन। एक्स इज अ क्यापिटल अफ कन्ट्री वाइ भनेको छ, यो पनि अब ट्रु हो कि फल्स हो त्यसमा कुनै पनि फिक्स छैन। डी नम्बरमा हेरौँ है त। डी नम्बरमा के भनेको छ भने वाटर इज एसेन्सियल फर हेल्थ भनेको छ, यो चाहिँ ट्रु हो है, यो ट्रु हो। सो ट्रु भएको कारणले गर्दाखेरि यो चाहिँ के भयो त, स्टेटमेन्ट भयो। यो यदि फल्स भएको भयो भने स्टेटमेन्ट हुन्छ है त। ट्रु अथवा फल्स मात्र हुनु पर्यो, दुइटै हुन चाहिँ भएन। यसरी चाहिँ हामीले स्टेटमेन्ट पत्ता लगायौँ। नेक्स्ट क्वेसन हेरौँ है। यो क्वेसन चाहिँ हामीलाई कम्प्लेक्स नम्बर सिस्टमबाट सोधेको छ। सो यसमा के भनेको छ त, √-16 इन्टु √-25 को भ्यालु के हुन्छ भनेर हामीलाई सोधेको छ। 4वटा अप्सन पनि दिएको छ हो। सो हामीले के गर्नु पर्यो त भन्दा √-16 इन्टु √-25 छ। सो हामीले यो रुटभित्र माइनस हुन हुँदैन भन्ने कुरा त हामीलाई थाहा छँदैछ। सो त्यसको लागि हामीले के युज गर्थ्यौँ त, i² = -1 भन्ने एउटा फर्मुला जस्तो थियो, जसमा चाहिँ आई भनेको एउटा इमेजिनरी युनिट भनेर हामीले युज गरिन्थ्यो। सो यो कुरा चाहिँ हामीले यसमा युज गर्नुपर्ने हुन्छ। यसलाई हामीले के लेख्न मिल्छ त, -1 इन्टु 16 लेख्न मिल्छ। यसलाई के लेख्न मिल्छ त, -1 इन्टु 25 लेख्न मिल्छ हो। -1 को ठाउँमा हामीले के लेख्न मिल्यो त, i² इन्टु यो भनेको 4 को स्क्वायर हो। यसमा पनि के भयो त, i² इन्टु यो भनेको कतिको स्क्वायर हो त, 5 को स्क्वायर हो। सो 5i चाहिँ यसबाट बाहिर आयो, 4i यसबाट बाहिर आयो भनेपछि 4i इन्टु 5i आयो। सो 4 इन्टु 5 कति भयो त, सो 4 इन्टु 5 भनेको हाम्रो कति भयो 20 भयो सायद है। सो अब के हुने भयो त, 4 इन्टु 5 भनेको हाम्रो 20 भइहाल्यो। सो i इन्टु i भनेको के भयो त, i² भयो हो। सो 20 इन्टु i² भनेको त हामीसँग -1 छ। सो 20 इन्टु -1 भनेको कति भयो त, -20 भयो। सो अप्सन नम्बर ए चाहिँ हाम्रो करेक्ट एन्सर भयो। सो नेक्स्ट क्वेसन हेरौँ हामीले। यो क्वेसनमा हामीलाई के भनेको छ भने एउटा ट्रायंगल एबीसीमा, ठिक छ, एउटा ट्रायंगल छ एबीसी। यो ट्रायंगलमा सी जुन एंगल छ यो चाहिँ 60 डिग्री छ। बी जुन साइड छ नि, बी साइड भनेको यो पर्छ है, बी को ठ्याक्क बी एंगलको ठ्याक्क अपोजिट साइड पर्छ। सो यो चाहिँ कति छ त, 5 सेन्टिमिटर छ अरे। र अर्को कुरा के दिएको छ त हामीलाई, ए साइड चाहिँ यानी कि यो साइड चाहिँ कति छ त, 4 सेन्टिमिटर छ भनेर हामीलाई दिएको छ। सो यसमा चाहिँ हामीलाई सी को भ्यालु निकाल्न भनेको छ है। यसमा हामीले यो ट्रायंगललाई हेरिन्न हामीले केही पनि, यसमा हामीले कोसाइन ल को युज गर्दाखेरि ठ्याक्कै निक्लिन्छ। अब कसरी निक्लिन्छ त कोसाइन ल को युज गर्दा भन्दा, अब कोसाइन लले हामीलाई के भन्छ त, c² = हामीलाई त अहिले c को भ्यालु निकाल्न छ, अनि एंगल पनि हामीलाई c दिएको छ भनेपछि c² वाला फर्मुला लगाउने है। यसको फर्मुला के हुन्छ, b²
प्लस ए स्क्वायर माइनस 2ab cos c हुन्छ हो। सो c को ठाउँमा हामीले के राख्नु पर्यो त, c त हामीलाई दिए छैन यतिकै छोड्नु पर्यो है। b को ठाउँमा हामीले के राख्नु पर्यो त 5 को स्क्वायर प्लस 4 को स्क्वायर माइनस 2 इन्टु 5 इन्टु 4 इन्टु cos c को ठाउँमा 60 डिग्री हामीले राख्नु पर्यो। अब के हुन्छ त भन्दा c स्क्वायर इक्वल्स 16 प्लस 2 25 हुने भयो। यो 5 स्क्वायर चाहिँ 25 भयो, 4 स्क्वायर चाहिँ कति भयो त 16 भयो, माइनस 10 इन्टु 4 40 हुने भयो हो। सो 5 4 जा 20 इन्टु 2 40 माइनस 40 इन्टु cos 60 डिग्री भनेको हाम्रो कति हुन्छ त 1/2 हुन्छ। सो यसले यसलाई क्यान्सल गरौँ, c स्क्वायर इक्वल्स यसले यसलाई क्यान्सल गर्दाखेरि कति हुन्छ त 20 हुन्छ। सो 25 माइनस 20 गर्दाखेरि कति आउँछ 5 आउँछ। सो 16 मा 5 जोड्दा कति आउँछ त 21 आउँछ हो। सो c भनेको √21 आउँछ। √21 को भ्यालु हाम्रो कति आउँछ त 4.58 आउँछ तपाईले क्याल्कुलेटरमा हाल्नुभयो भने। सो हाम्रो चाहिँ करेक्ट एन्सर चाहिँ के भयो त 4.58, यानी कि अप्सन नम्बर बी चाहिँ हाम्रो के रहेछ त करेक्ट एन्सर रहेछ। यसरी थाहा पाउनु है त। अर्को क्वेसन हेरौँ है। सो अर्को क्वेसनमा हामीले के भनेको छ भने एउटा कुनै पनि ट्रायंगल एबीसी मा ट्रायंगल बनाऊँ, एबीसी ट्रायंगल छ। यो ट्रायंगलमा जुन बी को एंगल छ, यो बी को एंगल चाहिँ 120 डिग्री छ। ए र सी चाहिँ 1 छ भने चाहिँ यो जुन ए छ, ए भनेको कुन भयो बीसी भयो, र अर्को कुन दिएको छ सी छ, सी भनेको एबी भयो। यो दुईटा चाहिँ ठ्याक्क 1 1 छ भनेको छ। हो यो दुईटा 1 छ, यो पनि 1 छ भन्नुको मतलब यो र यो त के रहेछ त इक्वल रहेछ। सो यो दुईवटा साइड इक्वल भएको कारणले गर्दा यो ट्रायंगल कस्तो ट्रायंगल भयो त आइसोलेस ट्रायंगल भयो। सो आइसोलेस ट्रायंगलको बेस एंगल पनि त इक्वल हुन्छ। सो यो यदि ए छ भने यो पनि के नै हुने भयो त ए नै हुने भयो। अब हामीले एंगल निकाल्न सक्छौं है। सो 120 प्लस ए गर्दाखेरि 180 आउनु पर्यो। सो 2a भनेको कति हुन्छ त 60 हुन्छ। सो a भनेको चाहिँ हाम्रो 30 डिग्री आउँछ। सो यो दुईवटा एंगल चाहिँ कति रहेछ त 30 डिग्री रहेछ। हामीलाई के निकाल्न भनेको छ त अरु एंगल र साइड कति हो भनेर हामीलाई निकाल्न भनेको छ। सो दुईवटा एंगल चाहिँ कति भयो त 30 भयो, अर्को पनि 30 भयो। सो 30 30 भएको अप्सन चाहिँ यही मात्र छ भनेपछि अब्भियसली यो √3 चाहिँ यो साइड रहेछ भन्ने हामीले अप्सनबाटै थाहा पाइयो। यदि अप्सनमा यसरी 30 30 भएको 2 अथवा 3 वटा अप्सन दिएको रहेछ भने हामीलाई त थाहा पाउन गाह्रो हुन्थ्यो। सो त्यस्तो सिचुएसनमा हामीले के गरिन्थ्यो त a/sin a, हामीलाई त यो b निकाल्न छ। सो b/sin b वाला फर्मुला लगाइन्थ्यो है। a थाहा छ, एंगल थाहा छ, यो एंगल पनि थाहा छ, यो b चाहिँ सजिलै निक्लिन्थ्यो, हाम्रो √3 चाहिँ निक्लिन्थ्यो। यसरी चाहिँ हामीले गर्न सकिन्छ है। ल अर्को क्वेसन हेरौँ। यो क्वेसन चाहिँ हामीलाई भेक्टरबाट सोधेको छ है। यसमा सिम्पल हामीले फिजिक्समा पढेको भेक्टर युज गर्दा पनि निक्लिन्छ यसको एन्सर चाहिँ। हामीलाई के भनेको छ भने यो दुईवटा भेक्टरको बीचमा भएको जुन एंगल छ त्यो एंगलको कोसाइन यानी कि कस चाहिँ हामीलाई निकाल्न भनेको छ। यसको लागि के गर्ने त हामीले कस भएको फर्मुला युज गर्ने, यानी कि ए र बी को जुन डट प्रोडक्ट हुन्छ, डट प्रोडक्ट भनेको के हुन्छ एबी कस थीटा हुन्छ। सो यो फर्मुला युज गर्यौं भने हामीले cos थीटा निकाल्न सकिन्छ। सो यो फर्मुला हामीले युज गर्नु पर्यो है त। यो फर्मुला युज गर्नलाई त पहिला यसको र यसको भ्यालु त थाहा हुनु पर्यो, अनि बल्ल cos थीटा को भ्यालु निक्लिने हो। सो यसको र यसको भ्यालु चाहिँ के हुन्छ हेरौँ है त। पहिला हेरौँ a डट b को भ्यालु के हुन्छ। यसको भ्यालु के हुन्छ भने पहिला त लेखौँ है, I - 2j + 3k डट I + 3j + 3k भेक्टर। यसमा हामीले के गर्नुपर्छ त I लाई मल्टिपल गर्ने, j लाई मल्टिपल गर्ने र k लाई मल्टिपल गर्ने, सबैलाई जोड्दिने। ठीक छ। सो हामीले के गर्नु पर्यो त अब यसमा भन्दा I * I भनेको कति भयो 1 भयो नि हो।
हो यसको अगाडि त 1 छ भनेपछि यसमा 1 आयो सो 2 * 3 भनेको के हुन्छ त भन्दा -6 हुन्छ ठीक छ अनि 3 * 3 गर्दाखेरि के हुन्छ त +9 हुन्छ यसरी हामीले निकालियो सो 6 - 1 गर्दाखेरि कति आयो त -5 आयो -5 + 9 गर्दाखेरि कति आयो त 4 आयो यसको एन्सर चाहिँ अब हामीलाई के थाहा छ त a.b भनेको त ab cos θ हो सो ab भन्नाले के बुझिन्छ त हामीले भन्दा a भेक्टरको म्याग्निट्युड b भनेको b भेक्टरको म्याग्निट्युड हो सो a भेक्टरको म्याग्निट्युड चाहिँ कति हुन्छ त भन्दा यो सब यसको कोफिसिएन्ट चाहिँ हामीले स्क्वायर गरेर जोड्नु पर्छ जस्तै कि a भेक्टरमा i को कोफिसिएन्ट 1 छ सो 1 स्क्वायर प्लस -2 को स्क्वायर प्लस 3 को स्क्वायर आउँछ यसमा अनि इन्टु b को पनि गर्दियौ अब b भनेको छ त 1 स्क्वायर प्लस 3 स्क्वायर प्लस 3 स्क्वायर हो यसरी हाम्रो निक्लियो इन्टु cos θ त छँदैछ हाम्रो फर्मुलामा सो यसलाई अझै गर्ने हो भने के निक्लिन्छ त हाम्रो भन्दा यसमा √14 निक्लिन्छ यसमा चाहिँ कति निक्लिन्छ त √19 निक्लिन्छ र यसमा चाहिँ के छ त cos θ नै छ सो यदि यसलाई हामीले सल्भ गरियो भने cos θ को भ्यालु चाहिँ कति आउँछ त यता चाहिँ हाम्रो कति छ त a.b को भ्यालु 4 छँदैछ सो यो दुईटालाई यता 4 को मुनि राखेर डिभाइड गर्ने भने cos θ भनेको कति आउँछ त 0.245 आउँछ सो हाम्रो चाहिँ भ्यालु करेक्ट एन्सर चाहिँ यसमा दिएको छैन है यसमा हामीले अझै एउटा अप्सन एड गर्नुपर्छ सो त्यो अप्सन छ त्यो भनेको 0.245 हो है यो मध्ये कुनै पनि एन्सर चाहिँ मिल्दैन यो प्रिन्ट मिस्टेक भएको होला पक्कै पनि ठीक छ यसरी चाहिँ तपाईले गर्नु होला सो हामीले नेक्स्ट क्वेशन हेरौँ है त नेक्स्ट क्वेशनमा के भनेको छ भने एउटा प्याराबोलाको इक्वेसन के हुन्छ भनेको छ जसको चाहिँ भर्टेक्स ओरिजिनमा छ रे डाइरेक्ट्रिक्स चाहिँ केमा छ रे त y - 2 = 0 मा छ भनेको छ है सो यसमा हामीले के गर्नु त भन्दा पहिला त हामीले यो कस्तो खाले प्याराबोला दिएको हो त्यो कुरा थाहा पाउनु पर्यो सो स्ट्यान्डर्ड प्याराबोला नै हो यो किनभने भर्टेक्समा ओरिजिनमा यसको भर्टेक्स छ तर यस्तो खाले प्याराबोला ओपन डाउनवर्ड वाला प्याराबोला किनभने यसमा जुन डाइरेक्ट्रिक्सको भनौं न इक्वेसन चाहिँ यो चाहिँ कति छ त y - 2 = 0 छ सो यो चाहिँ कस्तो खाले प्याराबोला हो त ओपन डाउनवर्ड वाला प्याराबोला हो यस्तो प्याराबोलाको जुन इक्वेसन चाहिँ हाम्रो कस्तो हुन्छ त x² = 4ay हुन्छ हो सो यसको इक्वेसन चाहिँ यस्तो हुने भयो सरी -4ay हुन्छ होला किनभने मुनतिर फर्किन्छ माथितिर फर्केको भए +4ay हुन्थ्यो मुनतिर फर्किन्छ भनेपछि -4ay हुन्छ किनभने यसको जुन a छ a चाहिँ कता पर्छ त नेगेटिभ y एक्सिस तिर पर्छ सो यति कुरा हामीले थाहा पायौं है अब हामीले फर्मुला लगाउने सो डाइरेक्ट्रिक्स भनेको त y - a = 0 हुन्छ यसको सो a को ठाउँमा हाम्रो के रहेछ त 2 रहेछ यसरी थाहा पाउनु पर्यो है a भनेको कति रहेछ त 2 रहेछ अब यो 2 लाई लगेर यही प्लट गर्दियौ सो यसको भ्यालु कति आउँछ त x² = -4 * 2 * y आउँछ सो x² = -8y x² + 8y = 0 आउँछ सो यसरी चाहिँ हामीले के निकाल्न सकिन्छ त प्याराबोलाको इक्वेसन निकाल्न सकिन्छ यसको करेक्ट एन्सर चाहिँ कुन भयो त यो भयो है सी नम्बरको भयो लेट्स सी अनदर क्वेशन यो क्वेशन चाहिँ हाम्रो प्रोबेबिलिटी पार्टबाट छ है यसमा के भनेको छ भने तीनवटा स्टुडेन्ट सुमित सुजन र राकेश जसको प्रोबेबिलिटी एउटा कुनै पनि म्याथ हिसाबमा सल्भ गर्ने जुन प्रोबेबिलिटी छ यो प्रोबेबिलिटी चाहिँ कति छ त 1/2 1/3 र 1/a छ रेस्पेक्टिभली र प्रब्लम सल्भ हुने जुन टोटल प्रोबेबिलिटी छ त्यो चाहिँ कति छ त 3/4 छ भने यो जुन a को पोसिबल भ्यालु के निस्केला भनेर हामीलाई सोधेको छ सो यसको लागि हामीले एउटा फर्मुला युज गर्नुपर्छ है p a युनियन b युनियन c भनेको चाहिँ के हुन्छ त 1 - a को कम्प्लिमेन्ट b को कम्प्लिमेन्ट c को कम्प्लिमेन्ट वाला हामीले फर्मुला युज गर्यौं भने निकाल्न सकिन्छ सो यो फर्मुला हामीले युज गरौँ है त
यो जुन पी ए युनियन बी युनियन सी छ यो भनेको टोटल प्रोबेबिलिटी हो, यानि कि यो भनेको 3/4 हो। सो 1 माइनस अब यसमा चाहिँ हामीले प्रोबेबिलिटी अफ ए, प्रोबेबिलिटी अफ बी, प्रोबेबिलिटी अफ सी पनि लेख्न सक्छौँ हामीले यसमा। सो के भयो त भन्दा प्रोबेबिलिटी अफ ए भनेको हामीले यो सुमनको सुमितको जुन प्रोबेबिलिटी छ यसलाई चाहिँ हामीले प्रोबेबिलिटी अफ ए भनेर मानौँ भने यसको जुन कम्प्लिमेन्ट हुन्छ नि, कम्प्लिमेन्ट भनेको त्यही प्रोबेबिलिटीबाट 1 बाट चाहिँ त्यही प्रोबेबिलिटीलाई हामीले घटाउने हो। सो 1 माइनस 1/2 हुन्छ इन्टु, अब यसमा हेरौँ है त, यसमा चाहिँ के हुन्छ त भन्दा बी भनेको हाम्रो कति छ 1/3 छ भनेपछि यसमा 1 माइनस 1/3 लेख्न मिल्यो। सी भनेको हाम्रो 1/a छ, सो यसमा 1 माइनस 1/a लेख्न मिल्यो। 1 माइनस यसमा 1/2 आउँछ, यसमा चाहिँ 2/3 आउँछ, यसमा चाहिँ कति आउँछ त a माइनस 1/a आउँछ। यता हाम्रो 3/4 छँदैछ। सो हेरौँ है त, जस्तै 1 माइनस, अब यसमा चाहिँ टोटल गर्दाखेरि कति आउँछ त 1 माइनस 2a माइनस 2/6a आउँछ। सो यसलाई अझै सिम्प्लिफाई हामीले गर्ने हो भने यता 3/4 छँदैछ। सो यता एलसिएम लिने हो भने 6a माइनस 2a प्लस 2 हुन्छ, यो माइनस देखाउँदाखेरि तल 6a छ। सो यो 4 र 6 चाहिँ काटियो, यहाँ 2 रह्यो, यहाँ कति रह्यो त 3 रह्यो। सो 3a इक्वल्स 8a मा प्लस 4 आउँछ, यसबाट यस्तो आउँछ हामीले सिम्प्लिफाई गर्ने हो भने। र अब यसमा के हुने भयो त भन्दा a को भ्यालु चाहिँ कति आउँछ त 4 आउँछ, यो 3 हैन त 9 हो, किनभने 3a इन्टु 3 गर्दाखेरि कति आउँछ त 9 आउँछ। सो a भनेको चाहिँ हाम्रो कति आउँछ त 4 आउने रहेछ, भनेपछि 4 यो अप्सन नम्बर बी चाहिँ के रहेछ त हाम्रो करेक्ट एन्सर रहेछ। यसरी थाहा पाउने। अर्को क्वेसन हेरौँ है त, यो चाहिँ एकदम सिम्पल छ, फर्मुलाबाटै हामीले निकाल्न सकिन्छ। लिमिट थीटा टेन्ड्स टु 0 sin θ/θ को भ्यालु कतिसँग इक्वल हुन्छ भनेर हामीलाई सोधेको छ। सो यसको करेक्ट एन्सर चाहिँ कति हुन्छ त 1 हुन्छ। यो हाम्रो फर्मुलामै छ, यसलाई हामीले डिराइभ पनि गर्नुपर्ने हुन्छ है, इक्जाममा एकदम सोधिरहेको क्वेसन हो। सो हामीलाई यसरी गरियो यसलाई चाहिँ। लेट्स सी अनदर क्वेसन। यो क्वेसनमा चाहिँ हामीले डेरिभेटिभ निकाल्न भनेको छ। किसको डेरिभेटिभ त 4x² प्लस 3/3x² माइनस 2 को डेरिभेटिभ के आउँछ भनेर सोधेको छ। यो चाहिँ x कै रेस्पेक्टमा गर्नुपर्छ। यसमा हामीले केसको फर्मुला लगाउनु पर्छ त du/v विथ रेस्पेक्ट टु x वाला एउटा फर्मुला छ। सो यसको चाहिँ फर्मुला के हुन्छ त भन्दा v इन्टु du/dx माइनस u इन्टु dv/dx अपन v स्क्वायर चाहिँ यसको के हुन्छ त फर्मुला हुन्छ। सो यो फर्मुला हामीले युज गरेर यसको भ्यालु हामीले निकाल्न सकिन्छ है। यसलाई u मान्ने, यसलाई v मान्ने, यसरी चाहिँ हामीले के गर्न सकिन्छ त यसको फर्मुला निकाल्न सकिन्छ। सो गरौँ है त के आउँछ। सो अब यहीँबाट मैले गर्न सुरु गरेँ। अब यहाँ चाहिँ के छ त भन्दा यसको डाइरेक्ट म यहाँ भ्यालु लेखिदिन्छु है, यो सार्दैन एकदम लामो हुन्छ। सो यसमा चाहिँ के हुन्छ त भन्दा 3x² माइनस 2 इन्टु डेरिभेटिभ अफ 4x² प्लस 3 विथ रेस्पेक्ट टु x माइनस 4x² प्लस 3 इन्टु डेरिभेटिभ अफ 3x² माइनस 2 विथ रेस्पेक्ट टु x अपन के हुन्छ त 3x² माइनस 2 को स्क्वायर हुन्छ। यो कसरी भयो त, यसलाई हामीले u मानिन्छ, यसलाई हामीले v मानिन्छ। सो v इन्टु डेरिभेटिभ अफ u विथ रेस्पेक्ट टु x माइनस u इन्टु डेरिभेटिभ अफ v विथ रेस्पेक्ट टु x अपन v स्क्वायर वाला फर्मुला लगाएको, यसमा अरू केही पनि हामीले गरेको छैन। सो यसैलाई सिम्प्लिफाई गर्ने हो तपाईँले है। सुरुमा त यसको डेरिभेटिभ निकालौँ, 3x² माइनस 2 भयो इन्टु यसको डेरिभेटिभ 3 को चाहिँ 0 नै हुन्छ डेरिभेटिभ। यसको चाहिँ के हुन्छ त 4 इन्टु 2x हुन्छ हो, 4 भनेको कन्स्ट्यान्ट, x² को 2x माइनस यता 4x² प्लस 3 त यत्तिकै छ,
यसमा पनि 2 को डेरिभेटिभ 0 हुन्छ, यसलाई लेख्न परेन। 3x स्क्वायरमा 3 भनेको कन्स्टेन्ट हो बाहिर आउँछ, x स्क्वायरको डेरिभेटिभ 2x हुन्छ र तल हामीले एज इट इज नै राखिन्छ, यसलाई खोलिदैन है। सो यसैलाई सिम्प्लिफाई गर्ने हो। यसैलाई तपाईँले यदि सिम्प्लिफाई गर्नुभयो भने त्यसको भ्यालु चाहिँ -34x अपन कति आउँछ त 3x स्क्वायर माइनस 2 को स्क्वायर आउँछ। यो चाहिँ हामीले खोलिदैन, माथि यसले यसलाई मल्टिपल गरेर तपाईँले खोल्नुभयो भने त्यसमा चाहिँ x क्युब वाला भ्यालु काटिन्छ र 34x चाहिँ आउँछ, -34x आउँछ। सो यसको करेक्ट एन्सर चाहिँ के हुने रहेछ त ए चाहिँ हुने रहेछ। हामीलाई अब अर्को क्वेसन छ, न्युटन ऱ्याप्सन मेथडबाट x क्युब माइनस 18 इक्वल्स 0 को रुट चाहिँ हामीलाई निकाल्न भनेको छ 2 र 3 को बिचमा। अब यो न्युटन ऱ्याप्सन मेथड 11 मा छ कि 12 मा छ भन्ने अलि कन्फ्युजन छ है। सो अब सिलेबसमा हेर्ने हो भने 11 मा छैन, यो 12 मै दिएको छ। फेरि अब मोडल क्वेसनमा यसको क्वेसनहरु आइरहेको छ। सो अलि कन्फ्युजन छ। जे भए पनि अब 11 र 12 मा हामीले कलेक्टिभली पढ्ने हो कुराहरु। सो जुन जता पढ्यो भने त्यसले केही फरक पार्दैन। 12 पास गरेर निक्लिँदाखेरि सबै कुरा सिक्न पर्यो, त्यति हो। सब न्युटन ऱ्याप्सन मेथडलाई कसरी गर्नुपर्छ त भन्दा सुरुमा त यसलाई एउटा फंक्सन छ, त्यो फंक्सन भनेको के हो त fx इक्वल्स x क्युब माइनस 18 वाला फंक्सन हो। यसलाई पहिला डेरिभेटिभ गर्नुपर्छ है। f डैश x भनेको यसको डेरिभेटिभ कति हुन्छ त 3x स्क्वायर आउँछ, यसको त 0 हुन्छ, यसको 3x स्क्वायर भयो, यसको डेरिभेटिभ चाहिँ 3x स्क्वायर आयो। अब हामीले एउटा इनिशियल गेस लिनुपर्छ है, 3 र 2 र 3 को बीचमा एउटा कुन चाहिँ आउला त भन्ने हिसाबले एउटा इनिशियल गेस लिनुपर्छ। सो त्यो गेस चाहिँ ल सपोज हामीले x0 मानौँ र x0 चाहिँ मैले 3 मान्थे है त। ल 3 माने मैले इनिशियल गेस। अब 3 मानेपछि एउटा फर्मुला हुन्छ है, x1 इक्वल्स x0 माइनस f अफ x0 अपन f डैश x0 भनेको x1 हुन्छ। यसरी एउटा फर्मुला छ। सो यो फर्मुला हामीले युज गर्ने, कसरी युज गर्ने त भन्दा x0 भनेको 3 भइहाल्यो। सो f अफ x0 भनेको यो f अफ x मा x0 को भ्यालु राख्दिने x को ठाउँमा, ठीक छ। x0 को भ्यालु यहाँ 3 राखेर हेर्ने, 3 राखेर हेर्दाखेरि कति हुन्छ त यहाँ अभियसली 9 नै आउँछ। सो 9 अपन कति आउँछ त 3 इन्टु 3 को स्क्वायर आउँछ हो। सो यसलाई हामीले सल्भ गर्ने हो भने हाम्रो कति आउँछ त 2.666 समथिङ आउँछ है। हामीले 3 वटा डेसिमल सम्म हामीले निकाल्छौं भ्यालु चाहिँ, किनभने अप्सनमा हामीलाई 3 वटा डेसिमल सम्म निकाल्न भनेको छ। सो यसरी नै हामीले भ्यालु निकाल्छौं। अब के गर्ने त भन्दा x2 निकाल्दाखेरि ठ्याक्क यो x0 को ठाउँमा x1 राख्ने, x1 हाम्रो यहाँ आइसकेको छ। सो x1 राखेर f अफ x1 अपन f डैश x1 गर्ने भने x2 को भ्यालु आउँछ। यसो हामीले गरी एउटा भ्यालु राखियो भने 2.621 चाहिँ यसको भ्यालु आउँछ। अब x3 भनेको पनि ठ्याक्कै यो x2 राखेर हामीले गर्नुपर्छ। यसमा x2 माइनस f अफ x2 अपन f डैश x2 आउँछ। सो यसको पनि हामीले अब हिसाब गरेर हामीले भ्यालु निकाल्ने भने 2.6207 आउँछ है। हामीले कति बेरसम्म भ्यालु निकाल्न पर्छ त जति बेलासम्म दुईटाको 3 वटा डेसिमल सम्म करेक्ट आयो भने त्यस बेलासम्म हामीले भ्यालु निकाल्न पर्छ। अझै एकचोटि निकालौँ है त। यहाँ 21 छ, यहाँ 20 छ, अझै एकचोटि 20 आयो भने यसको करेक्ट एन्सर चाहिँ यो हुन्छ। लेट्स सी है त। x4 भनेको चाहिँ हाम्रो कति हुन्छ त x3 माइनस f अफ x3 अपन f डैश x3 हुन्छ। सो हामीले भ्यालु राखेर यसमा हेर्ने हो भने यसको भ्यालु चाहिँ कति आउँछ त 2.62074 आउँछ। सो यसको र यसको भ्यालु त सिमिलर आयो भनेपछि पक्कै पनि ए नै होला रुट भन्ने हामीलाई थाहा हुन्छ। सो यसको जुन करेक्ट एन्सर हुन्छ यो चाहिँ के हुन्छ त सी हुन्छ, ठीक छ। यसरी चाहिँ हामीले गर्ने। अर्को क्वेसन हेरौँ है त। यो क्वेसनमा के भनेको छ भने दुईवटा फोर्स चाहिँ एक्ट गरिरहेको छ 45 डिग्रीमा र रिजल्टेन्ट त्यसको जुन रिजल्टेन्ट निक्लिन्छ नि त्यो रिजल्टेन्ट चाहिँ कति छ अरे त √10 न्युटन छ अरे, ठीक छ। सो दुईवटा फोर्स एक्ट गरिरहेको छ यसरी कति डिग्रीमा त 45 डिग्रीमा भने यसबाट निक्लिने जुन रिजल्टेन्ट फोर्स हुन्छ रिजल्टेन्ट फोर्स चाहिँ हामीलाई कति दिएको छ त 10 न्युटन दिएको छ भने एउटा फोर्स पनि हामीलाई दिएको छ
2 न्युटन छ एउटा फोर्स भने अर्को फोर्स चाहिँ हामीलाई कति न्युटन होला भनेर हामीलाई पत्ता लगाउन भनेको छ। सो यसको लागि हामीले यो मेकानिक्सको क्वेसन हो है, मेकानिक्स भन्ने नयाँ एड भएको जुन युनिट छ त्यसको क्वेसन हो यो। यसको लागि हामीले त्यही भेक्टरको रुल युज गर्छौँ हामीले। सो भेक्टरमा हामीले के भनिन्थ्यो त, रिजल्टेन्टको स्क्वायर भनेको ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab cos थीटा वाला फर्मुला लगाइन्थ्यो। यसमा पनि ठ्याक्कै त्यही गर्ने है त। जस्तै रिजल्टेन्ट भनेको हामीलाई √10 दिएको छ, √10 को स्क्वायर इक्वल्स अब एउटा चाहिँ √2 दिएको छ, जो जुनसुकै माने पनि हुन्छ एबी। मैले ए मान्ने, ए भनेको √2 को स्क्वायर प्लस बी स्क्वायर प्लस 2 इन्टु √2 इन्टु बी cos थीटाको ठाउँमा कति राख्नु पर्यो त हामीले 45 डिग्री राख्नु पर्यो। सो 10 को स्क्वायर भनेको 10 हुन्छ है, √10 को स्क्वायर 10। अब यहाँ √2 को स्क्वायर 2 भइहाल्यो, यसमा बी स्क्वायर छँदैछ। सो 2 इन्टु √2 इन्टु बी चाहिँ छँदैछ। cos 45 भनेको त 1/√2 हुन्छ। सो √2 चाहिँ क्यान्सल भयो हाम्रो। सो यसमा 10 - 2 भनेको यता आउँदाखेरि 8 भयो। 8 इक्वल्स बी स्क्वायर प्लस 2 इन्टु बी गर्दाखेरि 2b भयो, ठिक छ। सो यो चाहिँ अब हाम्रो क्वाड्रेटिक इक्वेसनमा गयो, बी स्क्वायर प्लस 2b माइनस 8 भयो, ठिक छ। सो यसलाई अब फ्याक्टराइजेसन मेथडले गर्ने हो भने यसको जुन फ्याक्टर आउँछ, फ्याक्टर भनेको b/-2 b प्लस 4 चाहिँ यसको फ्याक्टरहरू आउँछ इक्वल्स 0 हुन्छ। यसको भ्यालु चाहिँ के आउँछ त हाम्रो b बराबर 2 और -4 आउँछ। अब हामीलाई त फोर्स निकाल्न भनेको छ। सो फोर्समा चाहिँ हामीले नेगेटिभ राखिँदैन एकदमै, यसको चाहिँ ठ्याक्कै म्याग्निट्युड हामीलाई निकाल्नु पर्ने हुन्छ। सो यसमा चाहिँ अब के भयो त भन्दा यदि अप्सनमा -4 दिएको भए चाहिँ हामीले गाह्रो हुन्थ्यो। अप्सनमा चाहिँ 2 मात्र दिएको छ भनेपछि 2 नै यसको करेक्ट एन्सर रहेछ भनेर हामीले यसमा टिक लगाइन्छ, ठिक छ। यसरी चाहिँ हामीलाई सजिलो भयो। अब यसको मुनि अझै एउटा क्वेसन पनि दिएको छ अर भनेर, त्यो चाहिँ फाइनेन्सियल म्याथमेटिक्सहरू अनि यता म्यानेजमेन्ट कमर्सतिरको विद्यार्थीहरूको लागि दिएको क्वेसन हो है। साइन्स स्ट्रिमले त्यो गर्नु पर्दैन र मलाई आउँदा पनि होइन, त्यही भएर मैले गर्दिनँ है त। ल आजको भिडियोमा यति नै। अब म अरू पनि सोलुसनहरू लिएर आउनेछु। सो भिडियोलाई लाइक गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।